आजको कार्यक्रम मार्फत हामी बुझ्ने प्रयास गर्दछौँ कसरी हामी स्मार्ट रूपमा खान सक्छौँ, स्वस्थ रहन सक्छौँ र अझै पनि नेपाली स्वादको आनन्द लिन सक्छौँ। यस विषयमा गहिरो ज्ञान र अनुभव राख्ने एक विज्ञ फूड न्यूट्रिशनिस्ट आज हामीसँग हुनुहुन्छ। कृपया स्वागत गरौँ। तपाईको यो न्यूट्रिसन, यो डाइटिशियनको यात्रा कसरी सुरु भयो? Actually, frankly भन्दाखेरि मेरो एम चाहिँ I should become a MBBS डक्टर भनेरै थियो के हैन। सो अब इकोनोमिक कन्डिसन पनि भन्नु, अब I'm from India basically, मेरो नेटिभ चाहिँ इन्डिया हो अनि नेपालमा into this Nepali lifestyle for last 14 years. इन्डिया कुन ठाउँबाट बिलोङ गर्नुहुन्छ? चेन्नईबाट हो। चेन्नई is capital city of Tamil Nadu, a state. So अब दक्षिण भारत भनेर भनिन्छ यहाँबाट। अनि अब त्यहाँ चाहिँ त्यही हो, अब 3-4 वटा मेडिकल कलेजेस पनि त्यही हो हैन। तर मेडिकल कलेजमा एन्ट्री हुन चाहिँ we have अब एन्ट्रन्स एक्जामिनेसन भनेर थिएन। हाइली कम्पिटिटिभ भन्दा नि एन्ट्रन्स एक्जामिनेसन थिएन मेरो पालोमा म पढ्दाखेरि। इट वाज लाइक अब फ्र्याङ्कली भन्दाखेरि अब कास्टको सिस्टमको थियो के। अब फरवर्ड कम्युनिटीबाट आउँदैछु म हैन। सो फरवर्ड कम्युनिटीले चाहिँ त्यो लेको त्यो 68-72% मा चाहिँ चिर्न सकिदिन है। अबव 90% हुन पर्यो हैन। अबव 90% को चाहिँ म एभरेज पनि हैन, म एकदमै अब लो स्टुडेन्ट पनि हैन के हैन। आई वाज अबव एभरेज स्टुडेन्ट, सो आई वाज अलवेज गेटिङ अबाउट 69-70% हैन ओभरअल। त्यति बेला त जीपीएहरु हुन्थेन हैन। सो वे वाज डिफरेन्ट हैन, वे ब्याक इन 2003। सो एमबीबीएस पढ्ने भनेर सपना चाहिँ त्यही अब टुट्यो हैन। डक्टर बन्ने सपना चाहिँ त्यहाँ अब इकोनोमिक कन्डिसन पनि गाह्रो, बिकज क्यापिटेसन फी बिना गर्न सकिदिन। मेरो पालोको क्यापिटेसन फी चाहिँ 35 लाख INR थियो। 35 लाख भनेपछि टोटल प्रोग्रामको हैन, क्यापिटेसन फी मात्रै टु एन्टर। जस्ट टु एन्टर है। प्राइभेट कलेजेसमा त्यस्तो थियो। सो गभर्नमेन्ट कलेजेसमा त बिर्सिन पर्यो। फरवर्ड कम्युनिटीबाट मलाई दिन्न हैन। अब जति ब्याकवर्ड गयो, जति तल गयो, उहाँहरूलाई त्यो चाहिँ बेनिफिट्स चाहिँ बढी थियो त्यहाँ हैन। अनि त्यो भएको हुनाले ल अब म यो पढेन भने सबै अप्सन्स चाहिँ दिनुभयो। बट आई अलवेज लाइक टु communicate with people के हैन। and I want to communicate not in the subjective way हैन, in the way with the researchers, with proofs, with some sort of studies है। so they were, I thought should I become a dietitian? फेरि 2 कोर्सेस थियो, होम साइन्स भनेर नै थियो, न्यूट्रिशन, फूड सर्भिस म्यानेजमेन्ट एन्ड डायटेटिक्स भनेर थियो। I chose the latter one के हैन। ओके, नाइस। एन्ड श्रीविद्या जी, यो जुन न्यूट्रिशनिस्ट र डाइटिशियन भनेको यो के सेम कुरा हो कि डिफरेंट थिंग्स? इट्स काइन्ड अफ लिटल डिफरेंट हैन। कति एम्बिग्युटी छ के मान्छेमा हैन, कन्फ्युजन्स छ। अब न्यूट्रिशन भनेको, डाइटिशियन भनेको एउटै हो हैन। डाइट र न्यूट्रिशन एउटै फिल्ड हो। आई एग्री। when you see the definition from US also, or even from India, our neighboring country, all the dietitians can be nutritionist, but all the nutritionists cannot be dietitian. All the dietitian can be nutritionist. Or the nutritionist, basically. Without clinical nutrition subject, we can't be dietetics. We need to acquire the knowledge of nutrition, and we can prescribe the diet in the form of the diet tables or in the form of diet plans. We can deliver that way to our clients. And basically, we don't call our patients or customers or patients. We call them as clients. So we basically deal the clients. So that's the reason people, when they come happily, they come with the sad face and sorrow face, and they go out happily. So that's the basic thing. We don't make them that they are patients. Patients भनेर एउटा एहसास चाहिँ दिलाउँदैनौँ के हैन। सो हाम्रो उसमै छ, एउटा ओतमै छ। We need to call them as a clients. यो डाइटिशियन बन्नलाई एउटा मिनिमम क्वालिफिकेसन कति हुन पर्छ? इज इट लाइक जसरी एमबीबीएस अनि त्यसपछि एमडी गरेको जस्तो कि कस्तो हुन्छ एउटा डाइटिशियन, रेजिस्टर्ड डाइटिशियन भनौँ? म पढ्दाखेरिको 3 इयर्स मात्रैको कोर्स थियो, 3.5 इयर्सको थियो अहिले ब्याचलर्सको। अहिले 4 इयर्सको भइसक्यो, कमन भइसक्यो हैन। अनि 4 इयर्सको भइसकेपछि वी आर लाइक बेसिकली allied health professionals.
हैन वी आर हेल्थ प्रोफेसनल्स बट वी आर allied health professionals we are not medical professionals we are paramedics है so अब हाम्रो चाहिँ 4 years नै हुन्छ अब 4 years मा हुँदाखेरि we will be having as I said clinical nutrition हुन्छ तर dietetics हुन्छ बिना dietetics को we can't acclaim ourselves as a dietitian okay यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो हैन अनि बीएससी अनि एमएससी बाएससी एमएससी मा अझै फर्दर हैन we can do these days we can do MSc is required हैन एज अ म डाइटिशियन म प्र्याक्टिस गर्छु भन्यो भने MSc चाहिँ बीएससी पनि काफी हो काफी हो तर बीएससी मा स्पेशलाइजेशन्स हुँदैन एमएससी मा चाहिँ थिसिस हुन्छ आज भोलि बीएससी मा नि थिसिस हुँदो रहेछ पहिला हामी पढ्ने पालामा त हैन ब्याचलर्स मा थिसिस हुँदैन वी विल ओन्ली ह्याभ प्रोजेक्ट्स हैन कम्युनिटी मा जान पर्यो कम्युनिटी न्यूट्रिशन को लागि सो इन केस इफ आवर इंटरेस्ट इज इन्टु पब्लिक हेल्थ न्यूट्रिशन वी कैन फर्दर पर्स्यू पब्लिक हेल्थ न्यूट्रिशन हैन त्यही भएर कम्युनिटीमा नि गइन्छौँ क्लिनिकल सेटअपमा पनि जान्छौँ हस्पिटलको सेटअपमा पनि जान्छौँ अझै आरडी पनि हुन्छ हैन सबै कन्ट्रीजमा नेपालमा अझै चलन छैन इन्डियामा पनि आरडी पनि छ हैन रेजिस्टर्ड डाइटिशियन भनेर हुन्छ युएसमा एलएलसी भनेर लाइसेन्स नम्बर आइन्छ हैन सो त्यो एक्जाम्स हुन्छ नेपालमा छ कि छैन डाइटिशियन भनेर प्र्याक्टिस गर्नको लागि हामी रेजिस्टर्ड हुनुपर्छ कि पर्दैन लाइक मेडिकल बोर्डमा या कहीँ लाइक डाइटिशियन बोर्ड अब अफसोसको कुरा बढी अफसोसको कुरा एनएचपीसी भनेर संस्था छ हैन गभर्नमेन्टको बडी हो त्यहाँ चाहिँ सबैको छ अब सेवाई न्यूट्रिशनिस्ट डाइटिशियन को यसको रिजन्स चाहिँ कोर्समा धेरै कन्फ्युजन्स छ के बीए एमए ह्युम्यानिटिजमा पढेको पनि डाइटिशियन्स भयो अनि अब फुड टेक्नोलोजी इन्जिनियरिङमा पढेर मास्टर्स न्यूट्रिसन डाइटेटिक्स पर्स्यु गरेर नि डाइटिशियन भयो हैन सो धेरै कन्फ्युजन्स भएको हुनाले एनएचपीसी कन्फ्युज भयो के कसले के दिने भनेर त्यसको अब कुरा त भइराखेको छ धेरै वर्ष भयो म यहाँ आएर 14 इयर्स भयो भन्दा म आउनुभन्दा अगाडिदेखि नि अब यसको लागि चाहिँ मान्छेहरूले हैन लागि परेर पनि देयर आर नो प्रपर आउटकम के हैन आउटकम चाहिँ आइराखेको भएन हैन अब यसको एसोसिएसन्स मात्रै चलेछ ओके श्रीविद्याजी यहाँ धेरै यङ भ्युअर्सहरू पनि हुनुहुन्छ हाम्रो हैन लाइक अब डक्टर इन्जिनियरिङ मात्रै नपढेर डाइटिशियन पढेर उनीहरूको फ्युचर स्कोप कस्तो छ नेपालको कन्टेक्स्टमा ग्लोबल कन्टेक्स्टमा 14 इयर्स अगाडि क्यालोरिज भनेको मान्छेले बुझेको थिएन म यहाँ पोखरामा आउँदाखेरि अनि बिस्तारै चाहिँ मान्छेले बुझ्यो अहिले मान्छेहरूले क्यालोरीको एप्स राखेछ हैन त्यति फरवर्ड भइसकेपछि मिन्स एप राखेर यही आएर मात्रै पुग्दैन नि त हैन देयर शुड बी सम पर्सन टु मेन्टर एन्ड गाइड यु हैन समवन नीड टु मोटिभेट यु हैन अल्दो द डाइट प्लान वुड बी अवेलेबल हैन युट्युबबाट गुगलबाट हैन सो अलवेज अ स्कोप इज देयर हैन फर एनी सॉर्ट अफ कोर्सेस सिमिलरली न्यूट्रिशन एन्ड डाइटेटिक्स विल हैव इट्स ओन चार्म एन्ड स्कोप के है इवन इन नियर फ्युचर फ्युचरमा you see dietitian nutrition को job growing growth no it's growing still it's growing हैन 14 years before चाहिँ एकदमै कम्ती ठाउँमा थियो भने आज भोलि अब पोखरामा पनि 3-4 वटा हस्पिटल्समा डाइटिशियन राखियो भनेसी त हैन so that means the scope for this fraternity is also booming भनेरै भन्न पर्ने के ओके अनि श्रीविद्याजी तपाईको प्र्याक्टिस कस्तो हुन्छ लाइक डक्टर्सहरूले लाइक मेडिकल प्रब्लम भइसकेपछि रिफर गर्नुहुन्छ कि मान्छेहरू सिधै तपाईको क्लिनिकमा या अफिसमा आउनुहुन्छ कि यो प्रोसेस के हुन्छ किनभने डक्टर्समा भिजिट त नर्मल हो तर डाइटिशियन नै भनेर गएको त हाम्रो कल्चरमा अझै त्यति देखिएको छैन हैन यो प्रोसेस कसरी चाहिँ तपाईको काममा हुन्छ एकदमै सही क्वेशन हो मिलनजी म यसको उत्तर चाहिँ यस्तो दिन्छु है डाइटिशियन्स र नभए न्यूट्रिशनिस्ट भनेर मान्छे आउँछ जिममा पनि गएपछि मान्छे डाइट प्लान्स खोज्छ के हैन न्यूट्रिसन प्लान भन्दैन डाइट प्लान्स भनेर खोज्छ के सो त्यही कुरा यहाँ पनि जोड्न चाहन्छु के डाइट प्लान्स चाहिँ उनले डाइटिशियन्सलाई दिन चाहिँ हक छ के हैन है न्यूट्रिशनिस्ट त अब ट्रेनर्सले पनि न्यूट्रिशनिस्ट हुन पायो हैन अब न्यूट्रिसनको सानोतिनो वोकेशनल कोर्स गरेर नि हुन पायो सो न्यूट्रिसन प्लान्स भनेर हुँदैन नि हैन सुनेकै छैन डाइट प्लान्स भनेर मात्रै हुन्छ सो डाइट प्लान्स we are the right people we are the eligible people to give that है so अब जिम देखि सामान्य ठाउँमा है अनि त्यसपछि अब क्लिनिक्स अब मेरो पनि एउटा न्यूट्रिसन डाइट क्लिनिक हो हैन सो अब न्यूट्रिसनको समस्या आइ जस्तै न्यूट्रिसन डेफिसिएन्सीज त्यसको एड्रेस गर्न डाइट प्लान दिन पर्यो हैन अनि अब समस्या के को लागि भनेर आउँछ कमन भनेर भनेको त मान्छेको ओबेसिटी मोटापन नभए अलिकति ओभरवेट भयो त नि हैन बीएमआई भन्दा बढी भए भनेर आउँछ हैन अनि नेक्स्ट भनेको म एकदमै अन्डरवेट छु
है भनेर आएको हुन्छ डाइरेक्टली आउने चाहिँ यस्तो अब डक्टर्सको रेफरेन्सबाट आउने भनेको डायबिटिज अनकन्ट्रोल्ड छ नभए भर्खरै डायबिटिज स्टार्ट भएको छ लाइफस्टाइल मोडिफिकेसन चाहियो सो प्लिज प्रिस्क्राइब देन द राइट डाइट प्लान भनेर रेफरेन्स लिएरै आएको हुन्छ नट जस्ट डायबिटिक लाइक क्रोनिक डिजिजेस आफ्टर क्यान्सर के हैन क्यान्सर सर्भाइभर्स हैन कम फर डाइट टु गेन देयर वेट बिकज आफ्टर सर्भाइभिङ अ क्यान्सर दे शुड नट लुज देयर वेट उनीहरू त केमिकली भइरहेको हुन्छ because after chemotherapy after radiation they will be losing weight naturally so this will be actually leading to sarcopenia हैन very clear muscle loss हैन अनि अब क्यान्सर क्याक्सिया हुन्छ उहाँहरूले गेन गर्नै पर्यो क्यान्सरकै स्टेजमा क्याक्सिक हुन्छ के हैन अनि अब सार्कोपिनिया त भयो हैन किमोथेरापी पछि तर क्याक्सिक हुन्छ यिनीहरूलाई चाहिँ वेट गेन गराउन पर्यो सो द्याट उहाँहरूको त्यो मोर्टालिटी त हुने हो हैन तर त्यो मोर्बिडिटी चाहिँ अरू मोर्बिडिटीलाई चाहिँ अलि घटाउन मिल्छ के ओके ओके म थोरै प्रसङ्ग बदल्नलाई हैन नेपालमा जसरी हाम्रो रेगुलर खाना छ नि हैन नर्मल्ली हाम्रो नेपालीज फ्यामिलीजहरूले 3 चोटि खानुहुन्छ हैन अब 4 चोटि पनि खानुहुन्छ कसैले तर नर्मल्ली अनि मेन हाम्रो स्टेपल खाना भनेकै दाल भात तरकारी अचार हो हैन यो जुन नेपाली ट्रेडिसनल खाना छ नि यो कतिको हेल्दी छ यो डाइटिशियन पर्सपेक्टिभबाट एकदमै हेल्दी छ के हैन किन हाम्रो कल्चर चाहिँ एकदमै पुरानो कल्चर हो नि त हैन यो कल्चरल फुड हो कि हामी खाने हैन अझै दाल भात तरकारी अचार त खान्छौँ गुन्द्रुक खान्छौँ हैन अझै यो त अब स्टेपल फुड पायो नेपालको तर कल्चरल फुड भन्यो भन्दा अझै डेढो हो के डेढो राइट अनि आजभोलि डेढो चाहिँ बच्चा बच्चीले खाएको देख्दिनौँ यट बात चाहिँ हेल्दी हो हैन बट नट विथ दी पोलिस्ड राइस के है पोलिस्ड राइसमा के भयो भाइटामिन बी कम्प्लेक्समा मेन भाइटामिन B1 हैन कम हुने भयो के है पहिला त ह्यान्ड पाउन्डेड हुन्थ्यो ठिकै थियो आजभोलि त डबल पोलिस्ड हो नि त राइस आउने त हैन पोलिस्ड राइस भनेको के हो लाइक जुन हामीले सुपरमार्केटमा गएर किन्ने त्यो जुन प्याकेटको बासमती राइसहरू दे आर पोलिस्ड राइस एभ्रिथिङ इज अ पोलिस्ड राइस वाट एभर वी कन्ज्युम आइदर इट इज जीरा मसिनो और इट्स अ सोनम मसुली हैन और इवन इट्स अ भेरी गुड इंडिया गेट और इवन द नेपाली ब्रान्ड्स नेवारी हैन जति आउँछ हुलासको जति आउँछ एभ्रिथिङ इज अ पोलिस्ड राइस बिकज यो 1 डिकेडमा मान्छे चाहिँ यस्तो बदलियो कि हैन दे आर अरेस्टेड टुवर्ड्स द टेस्ट के देयर टेस्ट बड्स आर अरेस्टेड टु दी ओन्ली टेस्टिएस्ट थिङ के नट द हेल्दिएस्ट थिङ तर पोलिस्ड राइस आर नट हेल्दी दे आर नट हेल्दी इन्डिड ओके भनेपछि अनि नर्मल राइस कहाँ पाइन्छ तब सबै राइसै अब नर्मल राइस अब पाइँदैन दाइ पाइँदैन सर हैन भन्न पर्दाखेरि मिलनजी हेर्नुभयो भने हैन नर्मल राइस अहिले चाहिँ यो कन्टेक्स्टमा पाउनै पाइँदैन सो वी निड टु म्यानेज टु चेन्ज अवर लाइफस्टाइल अकर्डिङ टु द्याट भनेपछि दाल चाहिँ कोष्ठा भएको दाल प्रयोजन गर्न सुरु गर्न पर्यो जस्तै अब मुङ दाल चाहिँ कोष्ठासँग आउँछ कभर भएको आउँछ अनि राजमा दाल हैन सिमीको दाल अनि त्यस्तै गरेर अब मसुरको दाल पनि हैन भेरियस प्लेसेसमा हैन अब भेरियस अनलाइन एप्समा पनि पाउँछ हैन अब दराजमा पनि पाउने हुन्छ के हैन मसुरको दाल कोष्ठावाला भएको विथ कर्नल्स के आउटर कर्नल्स अनि नभए कहिले कहिले गेडागुडी पनि पकाउने क्वाटी पनि पकाउने हैन अब दालै किन चाहियो हैन है so that way we should consume when we are consuming it contains fiber also and what we lost in the polished rice we can regain here okay and this also supports people with diabetes also exactly सबै जना मिलमै गएर राइस ल्याउन त सकिदैन सम्भव छैन ह्यान्ड पाउन्ड गर्न सकिदिन कहाँ टाइम छ हैन भनेपछि त्यो राइस हामीले पोलिस्डै खायौं भने पनि हामीले यता गेडागुडीबाट दालबाट चाहिँ हामीले त्यो न्यूट्रिएन्ट्सहरु चाहिँ लिन सक्छौं yeah we can enhance it and we can compensate it okay श्रीविद्याजी अहिले हैन हाम्रो ट्रेडिसनल खाना जुन दाल भात तरकारी राम्रो नै छ त्यही पनि अब बच्चाहरू धेरै मोडर्न फुडमा हैन नुडल्सहरुमा यस्तोमा अट्र्याक्ट भइरहेको छन् हैन के छ यो शिफ्ट किन आइराछ हाम्रो यङ अडल्ट्सहरुमा र यङ पिपलहरुमा हैन अनि यसको असर के छ त अब बेसिकली यो भन्न पर्दाखेरि वाट इज द मेन रिजन कसरी एन्भाइरोन्मेन्टमा तपाईँ ग्रो भइराख्नु भएको छ भनेर म्याटर हो आजभोलिको यो यङ्स्टर्सहरू यसरी फास्ट फुड्स र इन्स्टन्ट फुड्समा हैन किन बढी आकर्षक भइराखेको भनेर तपाईँको अब सवाल थियो भन्दा त्यसको सही जवाब चाहिँ सही उत्तर चाहिँ यही हुन्छ कि हैन आई विल बी फिटिङ इट दिस वे के हैन it is everything ke hai na we have many multiple factors ke factor number 1 is their family hai na both the parents are working
So mother doesn't have time and grandparents are not with them. Okay. To make them to feed. So cities ma nuclear family नै छ. So nuclear family भएपछि के हुने भयो, इजीनेस के हो हैन, मोमो लिएर आउने कुलाउने, चाउमिन लिएर आउने कुलाउने हैन, नभए छाउछाउ हैन, फोडेर कुलाउने, इजी छ नि त, पेट पनि आगायो सकियो हैन. अनि अब एडभर्टाइजमेन्ट्स चाहिँ छ नि त त्यो अनुसारको, all noodles are enhanced and fortified. Of course they are fortified and enhanced. MSG and lot of other it's good हैन, it's good for the emergency situations, not for everyday consumption हैन. कहिलेकाहीँ खाँदा ठिकै हो. कहिलेकाहीँ खाँदाखेरि ठिकै छ. So one factor is family भनिए हैन. Another factor is peer group. साथीहरुले के खान्छ है. Third main factor चाहिँ school. The Montessori's are different from schools के हैन है, because Montessori's are well disciplined on this thing के they go much for the natural foods है, but schools rather हैन क्यान्टिन्स मा कस्तो हुन्छ, समोसा, मोमो, चाउमिन, चाउचाउ है, चिप्स, रातो आलु, right? चिप्स, रातो आलु at least it's good हैन, रातो आलु at least it's good because कलर हालेको, हजुर कलर हालेको तिचेको आलु हैन, अनि आलुको फ्राई. सो इभन अब मेरै छोरीले पनि मम्मा यो खाम है भनेर फेरि एभ्रीडे भन्दैन नि त, because the environment of my family is different from others family. So एभ्रीडे भन्दैन, एभ्रीडे मलाई चाउचाउ चाहियो भन्दैन. डेडो चाहिँ खाँदै नै भन्छ मेरो छोरी हैन हैन. इट्स भेरी ट्रु, शी वोन्ट कन्ज्युम हैन, तर म चाहिँ खान्छु. सो डेडो मैले के गर्छु, डेडो बनाएर त्यसलाई फेरि रोटी बनाएर, गिलो रोटी त्यस्तै बनाएर बेलेर, सुक्खा रोटी त्यस्तै बेलेर त्यसलाई बनाएर दिन्छु. सो शी लाइक्स सुक्खा रोटी. सो उसलाई मन परेको कुरा मैले बुझ्नु पर्छ नि हैन. आई शुड नट इम्पोज व्हाट आई लाइक हैन. वी नीड टु चेन्ज अकॉर्डिङ टु देम. द टेस्ट अल्सो शुड बी चेन्ज्ड अकॉर्डिङ टु देम के हैन. द्याट्स हाउ इट्स इजियर के हैन. भनेपछि जसरी घरमा एउटा फ्यामिली बसेर एजुकेसन प्लानिङ गरिन्छ हैन, फाइनान्शियल प्लानिङ गरिन्छ, डाइट प्लानिङ गर्न पनि जरुरी छ. एकदमै जरुरी छ. फ्यामिली प्लान इज भेरी, फ्यामिली मिल प्लान इज भेरी भेरी इम्पोर्टेन्ट के हैन. Because even family need to know whether my children are consuming right or not हैन. गममा परेको मोटो छ, हाम्रो नेपाली समुदायमा छ नि त, मोटो छ भन्दा हेल्दी छ हैन. सो हेल्दी छ त हो हैन, भित्र चाहिँ अब रगतले हेल्दी छ भन्दैन नि त, बडी कम्पोजिसनले हेल्दी छ भन्दैन नि त हैन. सो द्याट्स बेसिकली हैन. लुरो मान्छे सबै हेल्दी भनेर भन्न मिल्दैन, अनि त्यस्तै मान्छे अलि स्टाउट भएपछि अनहेल्दी भनेर भन्न मिल्दैन हैन. But it's always there, right? Guidelines says people are, when they are overweight and obese, they are tend to acquire so much of non-communicable diseases. Okay. यति नि हो. सो चाइल्डहुड ओबेसिटी कति बढिरहेको छ, व्हाट इज द रिजन? सो त्यो बच्चा हेल्दी त हो, किन चाइल्डहुड ओबेसिटी भन्छ? बिकज अफ डाइट हैन, बिकज अफ डाइट, बिकज अफ हाई सोडियम इन देयर डाइट, बिकज अफ हाई सुगर इन देयर डाइट, एन्ड बिकज अफ टु मच अफ फ्राइड आइटम्स इन देयर डाइट. जंक फूडहरु भन्ने हुन्छ नि. जंक फूड्स भन्दा नि फास्ट फूड्स के. जंक भनेको जंकको फर्स्टको मा आज एउटा क्ल्यारिफाई गर्छु के. हजुर. जंक भनेको त तपाईले थोरै खानुहुन्छ तर क्यालोरी त्यसको धेरै हो अनि पेट आगाउँदैन. जस्तै चिप्स है, पेट आगाउँछ एक प्याकेट चिप्सले, आगाउँदैन. अझै अर्को प्याकेट पनि खान मन लाग्छ. तर त्यही ठाउँमा मकैको चुरा हैन, तपाई यस्तो एक मुठी मकैको चुरा खानु भयो भने थोरै नुनै राखेर पनि अब टेस्टै त अब आफ्नो प्यालेटेबिलिटी हेरेर छ हैन है. मलाई चाहिँ प्यालेटेबल लाग्छ, मेरो बच्चाहरुले प्यालेटेबल लाग्छ हैन, मेरो फ्रेन्ड्सहरुले प्यालेटेबल लाग्छ. त्यस्तै त्यो एक मुठी वन ह्यान्ड फिस्ट फुल खाँदा रिपेट आगाउँछ नि, त्यति चाहिँ वन फुल प्याकेटको चिप्स पोटेटो चिप्सले आगाउँदैन. त्यो क्यालोरी लोड भयो, क्यालोरी लोड ओभर छ, तर त्यसको पेट आगाउने क्षमता छैन. तर अन्यथा अब फास्ट फुडको के त नि कुरा, फास्ट फुड इज नट अ जंक फुड. फास्ट फुडको के छ त नि कुरा हैन. फास्ट फुड चाहिँ आगाउँछ मजाले, क्यालोरी पनि त्यो पोटेटो चिप्सको बराबरको क्यालोरी हुन्छ हैन, डेन्स हुन्छ, तर पेट आगाउँछ हैन. फेरि अब 3-4 घण्टा खाउँ भनेर फिलिङ हुँदैन. सो दिस इज बेसिकली डिफरेन्स बिट्विन द जंक फुड एन्ड द फास्ट फुड के हैन. सो फास्ट फुडलाई जंक फुड भनेर एउटा लेबलिङ छैन, दिउँ डाइरेक्टली कन्क्लुजनमा जम्प नभऊ, टु डिफरेन्ट थिङ हैन. तर रेगुलरली त्यो फास्ट फुड खाँदा के भयो, जंकलाई गर्ने इफेक्ट त यो फास्ट फुडले पनि गर्छ. सो रेगुलरली खाने हैन. अब हप्तामा एकचोटि बच्चाले खान मानेछ हैन, ठिकै छ, दिनु हैन, नरोक्नु. कहिले शेफाली खाला हैन, कहिले अब नेपालमा जे पाइरहेको छ पिज्जा खाला, बर्गर खाला हैन, द्याट्स फाइन. एब्सोल्युटली. तर त्यसलाई हेबिटको रूपमा रेगुलरिटी नगर्ने भएन. सो अब बच्चालाई सपोज अब शवर्मा मन परेछ, शवर्मा चाहिँ अब रोल्स त्यस्तै हुन्छ हैन, कति होटल्सहरुमा फेमस छ हैन. अब त्यस्तो शवर्माहरु मन परेछ, दिनु त्यो शवर्मामा अलिकति भेजिटेबल्स पनि राखिदिनु न त.
भनेपछि न्युट्रिसन ब्यालेन्स गरेर चाहिँ अब नेचुरली बनाएको अब डेट्स अब खजुर चिन्छौँ खजुर र बेली र इमली राखेर तोरे कागती राखेर एउटा सिरप बनाउन त एउटा सस बनाउन त त्यो ससलाई चाहिँ केचपको ठाउँमा चाहिँ युज गरौँ न त नेचुरल अनि त्यस्तो युज गर्दाखेरि पनि द्याट कन्टेन्स गुड अमाउन्ट अफ न्युट्रियन्ट्स बन्च न्युट्रियन्ट्स सुगर सोडियमहरु पनि कम हुन्छ नेचुरल सुगर भयो नि त सो द्याट्स हाउ है सुविधाजी अब हामी जसरी घरको खानालाई हेल्दी मान्छौँ हैन तर अहिले युट्युबतिर हैन बाहिर आर्टिकल्सहरु पढ्दाखेरि पनि हामीले ल्याएको तरकारीहरु पनि सबै इन्सेक्टिसाइड्स पेस्टिसाइड्सहरुले भरिएको छ भनिन्छ हैन अनि सीड ओइलहरु नखानु भनिन्छ सबै जुन त्यो घरमा हेल्दी फुड बनाउनलाई युज हुने इन्ग्रेडिएन्ट्सहरु पनि सबै हामी बक्सहरुबाट सुपरमार्केटहरुबाट लिएर आउँछ हैन यसले कसरी यसलाई हेल्दी फुड बनाउन सकिन्छ त घरमा यो हालेपछि त फेरि देन द प्रब्लम घरमै लिएर आएर फेरि सुरु गरियो हैन यसलाई हामीलाई हेल्दी फुडलाई हेल्दी नै कसरी बनाउन सकिन्छ त अब यसमा चाहिँ यसको सही आन्सर चाहिँ यस्तो हुन सक्छ मिलनजी हैन अब यस्तो भइराके छ कि एकदमै धेरै फ्राई आइटम गरेर घरेलु खानेकुरा भनेर दिन्छौं के आलु फ्राई गर्दिन्छौं अनि चिकन रोस्ट गर्दिन्छौं हैन अनि यसलाई हेल्दी फुड भनेर नि पठाउँछौं हैन अब ओइलमा चाहिँ म्युफा भनेर छुटिन्छ के हैन अब हामी अहिले युज गर्ने ओइलमा हामी नेचुरली आउने यो मस्टर्ड ओइल जुन नेपालमा अब जेनेरेशन्स युज गरिराके छ नि त अब वर्जिन ओइल त्यस्तै हो के हैन कोल्ड प्रेस्ड ओइल त्यस्तै हो हैन त्यसमा चाहिँ म्युफा हुन्छ कि नेचुरली सो म्युफा इज एलिजिबल टु फ्राई के डीप फ्राई गर्ने व्हाट इज म्युफा मोनो अनसैचुरेटेड फैट्स के है those are good for us. Yeah, those are good. Even pufa is also good, but pufa should be used in limited polyunsaturated fats again, right? So polyunsaturated fat भनेको अहिले आउने canola oil, sunflower oil, rice bran oil, हैन यिनीहरु pufa, हैन which contains omega 3 and omega 6. हामीले सुपरमार्केटहरुमा देखिन्छ हैन refined देखिन्छ. I'm not saying refined is not good. Use it for shallow fry. And for deep fry please use हैन your ghee, हैन ghee हैन द क्ल्यारिफाइड बटर हैन घी युज गर्नु अनि मस्टर्ड ओइल युज गर्नु फ्लेभरिङको लागि अलवेज हाम्रो ऑडियन्सहरुलाई यो ओइलकोमा चाहिँ ओइल भन्दा पनि घी या ओइल युज गर्नै पर्यो भने चाहिँ मस्टर्ड ओइल अब डीप फ्राई ऑमलेटै बनाउन पर्दा नि बच्चाहरुलाई त्यसरी ऑमलेट बनाइदिनु घीमा नभए मस्टर्ड ओइलमा अनि घी इज बेटर हैन बिकज इट्स अ सैचुरेटेड फैट रूम टेम्परेचरमा इट्स सस्टेन एन्ड अल्सो इन दी हाई हिट पनि यो एकदमै सस्टेन हुन्छ के हैन सो त्यही भएर चाहिँ त्यसरी युज गर्ने भन्छौं मस्टर्ड ओइल इज द फर्स्ट अप्सन हैन तर त्यसको लागि एभ्रीडे डीप फ्राई नखानु नि त बच्चाले पनि एभ्रीडे डीप फ्राई नदिनु किनभने अब अलिभ ओइलहरु राम्रो भनिन्छ हैन तर अलिभ ओइल मार्केटमा हेर्दाखेरि दे आर भेरी एक्सपेन्सिभ धेरै महँगो छ एन्ड हिटिङ पोइन्ट छैन हिटिङ पोइन्ट छैन हैन हिट गर्ने ओइल हैन नि त त्यो सलाड ओइल हो नि त सलाडमा ड्रेसिङ गर्ने ओइल हो नि त सो यु जस्तो फ्राई गर्ने डीप फ्राई गर्ने ओइल ओलिभ ओइल पनि त्यस्तै हो कोकोनट ओइल पनि त्यस्तै हो हैन बिकज इफ यु सी मेनी डेलिकेसीज अफ थाइल्यान्ड of South India, they have always coconut oil, but they use it for dressing. Not for like frying or cooking. Frying ko garदैन last ma flavoring ko लागि use गर्छ के okay last ma चाहिँ एउटा अलिकति तोडे गरेर हैन जयन जार्नको लागि use गरेको हुन्छ हैन फ्लेभर को लागि फ्लेभर आओस् भनेर हाफ टीस्पुन पनि हुँदैन के त्यसमा हैन अब 5 जनालाई खाना हाफ टीस्पुन चाहिँ इट्स भेरी लो नि त हैन भन्सी मैले हाम्रो भ्युअर्सहरुलाई चाहिँ घरमा हैन घिउ र मस्टर्ड ओइल लाइक प्रायोरिटी फर डीप फ्राई के शैलो फ्राई को लागि रिफाइन्ड ओइल्स okay flavorings को लागि ओलिभ ओइल एन्ड कोकोनट ओइल एन्ड सेसामी ओइल अल्सो वी क्यान युज अगेन सेसामी ओइल मन पराउँदैन हामी बानिए छैन नेपालमा हैन सो नाइस सुविधाजी जसरी अब हाम्रो जुन यङ जेनेरेसन्सहरु छ हैन उनीहरुलाई अब यो फ्राइड फुड मोमो पिज्जा वरबाट हैन नखाउनै भन्न सकिदैन बाहिर जाँदा खान्छन् नै हैन जहाँ पनि पाइएको छ अवेलेबिलिटी पनि हाई छ यो फुडहरुको हैन यो फुडहरुलाई नै हेल्दी बनाउन सकिदैन लाइक मोमोजहरुलाई नै पिज्जाहरुलाई नै हेल्दी बनाउन सकिदैन अब मैदाको त्यो डोमा हैन मैदा मात्रै किन राख्छौं तोरै हामी त्यसमा चाहिँ अलिकति फाफरको कोदोको नि मिक्स गरौँ हैन है त्यसो मिक्स गर्दाखेरि त्यो अब डो चाहिँ मिक्स भयो हैन अनि त्यो र्याप गर्न पर्ने आयो हैन सो वी क्यान कन्ज्युम इट विदाउट एनी रिग्रेट के ओके
रिग्रेसन बिना खान सक्यौं हैन भनेपछि थोरै हेल्दी भयो त्यो मिक्स थोरै गर्नाले हेल्दी पनि भयो थोरै हैन हेल्दी पनि अनि त्यस्तै गरेर नुडल्स त आज भोलि हैन मल्टीग्रेन नुडल्स नि आउन थालेछ फाफरकै पिठो बकविटकै फ्लोरमा मात्रै पनि नुडल्स आउँदैछ हैन चाउमिन आउँदैछ हैन सो इट्स क्वाइट इजियर हैन नट मच टफ हैन सो यसरी गर्दाखेरि मिक्स गरौँ हैन नर्मल आटाको चाउमिन र यो चाउमिन मिक्स गरेर बनाउँदाखेरि मिक्स भयो हैन यो छुट्टै भयो त्यो छुट्टै भयो तर दुईटै मिक्स गरेर हैन एकजनाको प्लेटमा प्ल्याटरमा दिउँ हैन त्यो दिँदाखेरि अब वी डोन्ट नीड टु अगेन रिग्रेट हैन वी ह्याड समथिङ भेरी अनहेल्दी के नट कम्प्लिटली अनहेल्दी हैन कम्प्लिटली हेल्दी त हैन लेस त्यो अनहेल्दीनेसलाई चाहिँ बेटर नि त हैन समथिङ इज बेटर देन नथिङ त्यस्तै हो ट्रु ओके अनि थोरै अब हामी डायट र हेल्थतिर पनि हामी छौँ हैन अब अहिले फेसनलाई भनौँ या हुन्छ नि या यो दुब्लाउने ट्रेन्डहरू चाहिँ एकदमै आइरहेको छ हैन गुड लुक्सलाई भनौँ या हैन अनि यसरी धेरै बच्चाहरूले चाहिँ कम्प्लिट इन्फर्मेसन नपाएर कसैले ब्रेकफास्ट खान छोडिदिने कसैले लन्चै स्किप गरिदिने कोहीले 12 घण्टा फास्टिङ 16 घण्टा 18 घण्टा हैन कसैले 24 घण्टामा एउटा ओम्याड डायट प्लान भन्छ नि 1 मिल अ डे भनेको नि यस्तो विदाउट डाइटिशियन कन्सल्टेसन विदाउट मेडिकल यस्तो गर्नु राम्रो हो कि होइन अब इन्टरमिटेन्ट फास्टिङको अझै नै फेसन छ के हेरियौँ भने पिपल स्टिल डस के हैन म त इन्टरमिटेन्ट फास्टिङ गर्छु भन्छ मेरै क्लाइन्ट्सहरू पनि मेरो क्लिनिकमा आउँदाखेरि है सो इन्टरमिटेन्ट फास्टिङ गर्नु राम्रो हो तर तपाईँ कस्तो व्यक्तिगत हुनुहुन्छ हैन आर यु ह्याभिङ ग्यास्ट्राइटिस हैन इफ यु आर ह्याभिङ ग्यास्ट्राइटिस देन डोन्ट डु 16:9 के भने यता वेट लुज गर्न 16:8 चाहिँ नगर्ने हैन सो 15:9 नगर्नु 16:8 नगर्नु हैन 12:12 गर्नु के भनेपछि पहिला कुनै पनि डायट सुरु गर्नुभन्दा अगाडि चाहिँ एउटा मेडिकल थरो चेकअप गर्न चाहिँ जरुरी छ एक्ज्याक्टली ग्यास्ट्रिक छ कि छैन न यु नीड टु कन्फस योरसेल्फ हैन यु आर नट फलोइङ सम योर फ्याशनेबल इन्फ्लुएन्सर के तपाईको इन्फ्लुएन्सर पछाडी न दौडिनु के दे आर नट गोइङ टु टेक यु एनीवेयर हैन दे आर जस्ट इन्फ्लुएन्सिङ यु एन्ड गिभिङ यु सम इन्फर्मेसन हैन व्हाट दे एक्चुअली अचिभड हैन दैट मे नट बी अचिभेबल फर यु तपाईको अचिभ नहुन सक्ला हैन है अनि त्यो भएको हुनाले इन्टरमिटेन्ट फास्टिङको त्यस्तो नगर्ने क्यालोरिफिकेसन पनि त्यहाँ गर्ने हैन क्वालिटेटिभ क्वान्टिटेटिभ हैन राम्रो क्वान्टिटीको पनि ब्यालेन्स गर्ने क्वालिटी न्युट्रियन्ट्स त्यहाँ अपनाउने हैन त्यो चाहिँ आइएफ को भयो अनि केटोजेनिक डायट्स हेरौँ न हैन पहिला त केटोजेनिक डायट भनेर सुन्दाखेरि के होला यो भनेर हेरिए के मा पनि अनि अब हामी त एटकिन डायट भनेर सुन्यौं पछि केटोजेनिक डायट भनेर आयो हैन अनि कार्निभोर डायट भनेर आयो हैन अनि केभम्यान डायट भनेर आयो हैन सो अब डिफरेन्ट नाम राख्दा पनि आखिरमा त्यो एउटै हो त्यो डाक्टर एटकिनले गरेको एटकिन डायटै रहेछ हैन थोरै कुरा अलिकति परिवर्तन हुँदै रहेछ होला हैन कतै कता हैन बट इट्स अ सेम हैन बट जनरली एटकिन डायट के को युज गर्छौं भन्दा एपिलेप्सी चारै रोगमा भएको व्यक्तिगतहरुमा बच्चाहरुमा विशेष गरी बच्चाहरुमा पीडियाट्रिक केसेसहरुमा त्यस्तो डायट हामी प्रयोजन गर्छौं किन केटोजेनिक डायट भनेर भनिनी त्यो एटकिन डायट हो त्यो गर्दाखेरि त्यो एपिलेप्सीको एपिसोड्स चाहिँ कम हुनेछ अनि धेरै मेडिकेशन्सको सहायता नलिउँ भनेर त्यसरी गरेको एउटा डायट हो त्यसलाई चाहिँ अब हुन्छ मानिए हैन अब कति ठाउँमा त केटोजेनिक डायट पनि काम गरियो होला हैन अब तर सबैको काम गरिदिन यो कुरा बुझ्नु पर्छ भनेपछि सुविधाजी एउटा कोही पर्सनलाई एउटा किसिमको लाइफस्टाइल मोडिफिकेसन डायट काम गर्यो भन्दैमा हुबहु हामीले त्यो कपी गरेर हाम्रो लाइफमा ल्याउनु हुँदैन सो वी नीड टु नो आवर बडी के हैन हाम्रो बडी हामी चिन्छौं कि डाक्टरले चिन्छ डाइटिशियनले चिन्छ तपाईको बडी तपाई चिन्नुहुन्छ कि मैले चिन्छु भन्नु न मैले चिन्दैन तपाईको गोडा दुखेछ कि तपाईको कुर्कुचा दुखेछ कि तपाईको टाउको दुखेछ कि म तपाईको फेस हेरेर म बुझ्न त सकिदिन हैन है सो आई कान्ट अन्डरस्ट्यान्ड यु नीड टु से दैट है सो यु विल बी नोइङ योर बडी बेटर के एन्ड योर बडी विल लिसन टु यु नट टु मी or not to a doctor so first it will listen to you so always be your own हैन प्रोटेक्टर एन्ड गार्डियन के डाक्टर बन्न जरुरी छैन आफै डाइटिशियन बन्न जरुरी छैन आफ्नै जुले आफै रेस्पेक्ट गरौँ के आफैले माया गरौँ सुमिताजी एउटा मैले नबुझेको कुरा हामीले अघि कुरा गर्यौं हैन हाम्रो ब्यालेन्स डाइटै छ भन्छौं नेपाली खाना हैन नर्मली हामी अब 100औं वर्षदेखि नेपाली कल्चरमा 2-3 वटा मिल खाँदै आइरहेको छौं हैन एउटा
यो डाइट्सहरू यो हामीलाई चाहिएकै छ त लाइक यो जुन यो इन्टरनेसनल जुन हुन्छ नि कि यो जस्ट यो हामीले युट्युबबाट देखेर उ गरेर हामीले यो देखासिखी गरेको हो यसको के छ यसको लाइक उ चाहिँ के गर्न सकिन्छ यसलाई वन्डरफुल क्वेसन मिलनजी हजुर अब यो डायटहरू नेपाली लाइफस्टाइलमा हैन नेपालीहरूले अलरेडी गर्ने एउटा इन्टरमिटेन्ट फास्टिङ हो यो यहाँ पनि भन्छु के किनभने नेपालीहरू 10 बजे खाना खाइन्छ त्योभन्दा अगाडि चाहिँ एउटा सामान्य ब्ल्याक टी नभए मिल्क टी लिइन्छ भने राति चाहिँ 6:37 भित्र भइन्छ के हैन सो अब गिनम न हैन 10 11 11 12 1 2 3 4 5 6 7 9 घण्टा मात्रै खायो हैन 15 घण्टा खाएन भनेपछि यो इन्टरमिटेन्ट फास्टिङ भएन सो पहिल्यैबाट हाम्रो कल्चर के थियो इन्टरमिटेन्ट फास्टिङ थियो अमेरिकन्सको बो त्यो इन्टरमिटेन्ट फास्टिङ गराउन पर्यो किन 12 बजे 1 बजेसम्म अब बारमा नाचेर कानीहरू हो हैन सो उनीहरूको साउन्ड छ त्यो हैन नभए वेस्टमा हैन वेस्टर्न कल्चर वेस्टर्न सोसाइटीमा त्यो चाहिँ मजाले साउन्ड छ के हैन बिकज दे डु दैट हैन अब रातिसम्म हैन मान्छे चाहिँ 12-1 बजेसम्म नि बस्न सकिन्छ हामी त कहिले कहिले यो पार्टीजहरू कहिले कहिले यो रातिसम्म हुने एभ्री डे त हुँदैन एभ्री डे त हाम्रो डे टु डे दैनिकै पनि हाम्रो बिग्रिन्छ नि त हैन सो त्यस्तो जाँदैनौ गर्दैनौ सो इन्टरमिटेन्ट फास्टिङ हाम्रो अलरेडी भएको हुनाले त्यो सक्दैन हैन अनि अर्को कुरा त्यसमा पनि क्यालोरी मिलाउन पर्यो भने नि त त्यहाँ क्वालिटी त छ नेपाली एउटा फुडमा क्वालिटी छ तर क्वान्टिटी मिलाउन जरुरी छ क्वान्टिटी मिलाउने भनेको कस्तो हो भनेर सोध्नु भयो भन्दा एक ताल लियो एक ताल भरि भात लियो हैन अनि तोरे दाल लियो त्यसको लागि अनि मासु पनि टिक्क लियो अनि साग चाहिँ कुनामा चाहिँ म्याग्निफायर राखेर देख्ने गरेर साग लिने के हैन अनि तरकारी पनि त्यसमा आलु मात्रै हैन हरियो सब्जी नदेख्ने हैन त्यस्तो खायौं भन्दा हैन व्हाट ह्यापन्स नेचुरली हैन वी आर नॉट इनफ विथ the nutrients के भात खाइराखेछौं which is again a carbohydrate starch आलु छ त्यो पनि कार्बोहाइड्रेट यहाँ दाल छ दाल is also rich in carbohydrate हैन little of protein and fiber but rich with carbohydrate हैन अनि नेक्स्ट चाहिँ हामी अब साग लियौं साग त म्याग्निफाई गर्न परेछ भनेपछि कति तोरै छ फाइबरै पुगेन ओहो सो सामान्य मान्छे सादा मान्छेमा केही हुँदैन तर मान्छेको तब अब नेपालमा यस्तो अब ओशन छैन हैन सो हाम्रो फुड वी आर इन द हिली एरिया सो वी आर prone to goitrogens के हैन अब कलिफ्लावरै किन नाम लियौं हैन जमिनबाट के यहाँ उम्रिन्छ सबै गोइट्रोजेनिकै हुन्छ के कम आयोडिनको हुन्छ सो इजिली मोडिफाई गर्छ हाम्रो थाइरोइड लेभल्सलाई एन्डोक्राइन डिसअर्डर इजी हो यहाँ हैन सो एन्डोक्राइन डिसअर्डर एउटा आउने बित्तिकै के हुन्छ मेटाबोलिजम लो हुन्छ जुन हामी धेरैलाई सुन्छौं थाइरोइड भयो हैन हाइपोथाइरोइडिजम पनि हुन सक्छ हैन हाइपोथाइरोइडिजम हाइपर हुन्छ हाइपो हुन्छ अनि त्यसमा अटो इम्युन्स हुन्छ तर डायटको रोल चाहिँ छ न्यूट्रिसनको रोल छ हैन न्यूट्रिसनको रोल छ सो कसरी म्यानेज गर्छौं कसरी खाएको छौं हैन कसरी खाएको छौं त्यही भएर धेरै अब चाहिन त चाहियो हामीलाई स्टार्च त चाहियो तर स्टार्च मात्रै किन खाने हैन सो मिलाउन त हैन राम्रो क्वालिटीको अब दाल गेडागुडी अघि सुरुमा भनेको थिए त्यो राम्रो छ भन्दा त्यो बराबरको भातको लियौं भात किन तालभरि किन लिन पर्यो किन स्टार्चले उ गर्न पर्यो हाम्रो खानामा हैन बरु तरकारी इन्टरमिटेन्ट फास्टिङ भने पेट भरि खाने अनि कसरी इन्टरमिटेन्ट फास्टिङ भयो क्यालोरी त त्यही लजिकै छैन नि त ओके क्यालोरी त पहिला भन्दा नि धेरै भयो नि त भयो राइट सो द्याट्स अ थिङ के मैले अहिले हाम्रो कम्युनिटीहरुमा पनि नेपाल एज अ होलमा पनि हैन बिहान धेरै थरीको सप्लिमेन्ट्सहरु खाएको पनि देख्छु फिश ओइल्सहरु हैन क्याल्सियम म्याग्नेशियम हैन शिलाजित हैन चिया भन्दा पहिला यो के खाएको रे म देख्छु यो के हो लाइक पहिला यस्तो खाएको देखिन्थेन हैन हैन यो के हुन्छ यसको इफेक्ट के हुन्छ बडीमा यसरी हामीले खानु पर्छ शिलाजितहरु फिश ओइल क्याल्सियम हैन अब शिलाजित खानै पर्छ भनेर म देखिन हैन अनि क्याल्सियम म्याग्नेशियम अगेन कुरा आयो भने इनहरु हाम्रो हार्टको फंक्शनिङलाई एकदमै म्यानिपुलेट गर्छ के so they were without any prescription or without even blood test we are not supposed to consume. If suppose a doctor is giving you, they are concerning with your symptoms, so they give for temporary period of time. Okay. A permanent खाना चाहिँ के reason छ हैन you should be athlete कि permanent खाना हैन दिनको 3-4 घण्टा तपाई एकदमै वर्कआउट गर्न पर्यो
हैन नत्र सरी मैले इन्टरप्ट गरेँ कति हाम्रो नेपाली हाम्रो दाजुभाइहरू हैन दिदीबहिनीहरू हुनुहुन्छ उहाँले ब्लड रिपोर्ट आफै रिड गरेर म्याग्नेशियम कमी भएछ यो खाने हैन सोडियम कमी भएछ भने सो यु डोन्ट रेकमेन्ड दैट No, it's not that way. They are not supposed to do themselves, हैन they need to meet a doctor and then they need to meet a dietitian for according to the diet के because every time supplement is not going to support you. Supplements अब मा पनि supplement recommend गर्छु as you said very well said fish oil मा पनि recommend गर्छु but not to every client. Every clients I meet हैन त्यो literally I'm not eating everyone हैन on their economy नि त कसले चाहियो उले दिने हैन एज हुन पर्यो गाइडलाइन मा हैन नभए ओभरवेट हुन पर्यो कि उसको अब कोलेस्ट्रोल ट्राइग्लिसराइड हाई भएको हुनुपर्छ अनि उहाँले चाहिँ अझै स्टार्ट गरेको हुँदैन हैन त्यो स्ट्याटिन्सहरू हैन दबाईको फर्ममा चाहिँ स्ट्याटिन्सहरू स्टार्ट गरेको हुँदैन कोलेस्ट्रोलको लागि त्यस्तो व्यक्तिगतलाई चलाउने हो हैन अब जे पायो त्यसले चलाउन मिल्दैन अनि एक ग्रुप अफ पिपल हुनुहुन्छ उहाँहरूले चाहिँ के भन्नुहुन्छ नि यो हर्बल खायो भने चाहिँ यसको इफेक्टै हुँदैन साइड इफेक्टै हुँदैन भन्नुहुन्छ हैन कतिले बिहान चिराइ त्यो के हर्बल जुन हुन्छ नि ओर खानुहुन्छ तर इज दैट गुड त्यो राम्रो हो त See, too much of herbs हैन अब नेचुरल herbs too much खायौँ भन्दा नि के भयो अब अमृतै धेरै खायौँ भन्दा नि विष हुन्छ भनेर एउटा प्रवर्ब छ नि त हैन अब हर्ब पनि टु मच खायौँ भन्दा त्यसको पनि असर पक्कै हुन्छ हैन अनि अब आयुर्वेदिकको कति नेचरबाट आएको हो भन्दैमा खाइरहनु चाहिँ राम्रो हैन के पनि राम्रो होइन है अब पहिला मान्छेहरू धेरै आयुर्वेदिकको चूर्णहरू लिन्थ्यो हेल्दी हुन्थिए उनीहरू हेल्दी थियो हैन बिकज लिमिटमा लिन्थ्यो के डोज चाहिँ लिमिटमा हुन्थ्यो हैन त्यो डोज चाहिँ मेन्टेन गर्नु कोही अब हेर्बिसाइड रिलेटेड एजुकेसन भएको मान्छेहरूसँग सल्लाह गर्नु किन अब हेर्बिसाइडको बारेमा हामीले नि त्यति ज्ञान हुँदैन हैन पेस्टिसाइड्स इन्सेक्टिसाइड्स कति कुराहरु हुन्छ बिकज अब हेर्बिसाइड भनेको अब हर्बोलोजी पढेकै हुन्छ के हैन हर्बोलोजी भनेर नि अब नेपालमा छैन विदेशमा हर्बोलोजी पढेर हैन हेर्बिसाइड प्रिस्क्राइब गर्छ के उहाँहरूले हैन अब नेचुरल काउ भनेर भन्छन् हैन अनि त्यस्तो केसेस त कति क्यान्सरहरूको हेल्प गरेकै छ हैन अब कति वीडहरू खाएर क्यान्सर चाहिँ सन्चै भएको छ हैन त्यस्तोहरू पनि छ हैन अनि त्यो भएर फेरि त्यसमा नलाग्नु नि हैन बिकज कति इश्यूज चाहिँ छ त्यसमा पनि साइड इफेक्ट्स हुन्छ हैन श्रीविद्याजी कति जसरी अहिले त थाउजन्ड्स अफ भिडियोज हैन युट्युबमा टिकटकमा हैन थाउजन्ड्स मिलियन्स अफ एडभाइसेसहरू छ हैन यी एडभाइसहरू कतिका अथेन्टिक हुन् अब YouTube are these people qualified to give advices हैन उहाँहरु क्वालिफाइड हुनुहुन्छ त एडभाइस दिनलाई जनरल यो खाऊ त्यो नखाऊ भन्नलाई एक्ज्याक्टली अब कसको भिडियो तपाई आकर्षक लागेर हेर्नु भएको छ भनेर म्याटर हो के हैन अब मान्छे सायद होला राम्रो मेकअप गरेर बसेको होला हामी त्यस्तै आज हामी यहाँ बसेको त्यस्तै हैन उहाँको हेर्दा पनि राम्रो होला सो उहाँको भिडियो राम्रो हुन्छ भनेर एउटा निर्णयमा उहाँको भिडियो फलो अप गर्ला रे तर उहाँको क्वालिफिकेसन पनि यस्तो अलिकति हेर्नु न हैन सपोज समवन इज स्पीकिङ अबाउट न्यूट्रिशन एन्ड डाइट हैन आइदर द पर्सन इज हैविङ सम क्वालिफिकेसन सम क्रेडेन्शियल्स अन न्यूट्रिशन और द पर्सन इज डाइटिशियन और अ डॉक्टर हैन भनेर हेर्नु हेरेसी बल्ल फलो अप गर्नु हैन त्यसै ब्लाइन्डली ब्लाइन्ड फोल्डेड नभइदिनु हैन एउटा कुनै एउटा प्रिटी मान्छेले एउटा भनेछ भन्दैमा एक्ज्याक्टली बिकज अब अनवर चम्के होला तपाईको पनि मेरो पनि हैन अब कुनै अब मेकअप होला हैन तर अब यसमा पिट्स र यसमा धेरै पिम्पल्सहरु आउने त फुडबाट हुने त सो अब इनर ब्युटी भनेको त तपाईको खाना पनि रिजन हो तपाईको मेन्टल हेल्थ पनि रिजन हो हैन सो दुईटैको कम्पोजिसनमा तपाईलाई राम्रो आउने हो नि त हैन आउटर ब्युटी भनेको त हैन श्रीविद्याजी मेरो भ्युअर्सलाई मलाई हैन लाइक एउटा हेल्दी खाना कस्तो हुनुपर्छ त जसरी हामी नर्मल खाने मान्छेले हैन एउटा हेल्दी खाना मैले कसरी हेल्दी खाना बनाउन सक्छु त घरमा लाइक मेरो परिवारको लागि मलाई हैन के हुन्छ लाइक एउटा कसरी बनाउन सक्छु हेल्दी खाना अब पहिला परिवारले चाहिँ हामी कन्भिन्स गर्न भन्दा नि हैन उहाँहरुको टेस्ट बुझौं के हैन टेस्ट बुझ्न जरुरी छ यो खाऊ भनेर इम्पोज नगरौं हैन इट विल बी ए इम्पोजिसन हैन इट विल बी ए पनिशमेन्ट डेफिनेटली हैन तर अब मासु चाहिँ मलाई रोस्ट मन पर्यो भनेर भन्दाखेरि रोस्ट किन बनाउने हैन कहिले रोस्ट बनाउने कहिले अब त्यसलाई बोइल गरेर दिदा पनि हेल्दी हुन्छ हैन सो वी नीड टु अंडरस्ट्यान्ड हैन वेदर दे आर लाइकिङ इट और नॉट हैन त्यो कुरा सोध्न पर्यो व्हाट इज देयर आउटपुट हैन मा के आउटपुट खोजिराख्नु भएको छ हैन हेल्दी हुन चाहेछ हेल्दी गर्नु हैन म टेस्ट मात्रै चाहेछु भन्दा
उहाँहरूले हामी चेन्जै गर्न मिल्दैन राइट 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 हैन ओके अब सुक्ने मान्छेले भो उठाउन सकिन्छ सुक्ने त्यस्तै नाटक गर्नेले उठाउन मिल्दैन हैन पैसी भन्छ के हैन सो त्यही भएर उहाँको चाहना के हो हैन त्यो बुझेर त्यो अनुसारको वी क्यान प्रिस्क्राइब देम फुल फ्यामिलीको भनेर मैले इजिली भन्न सक्छु उनीहरूले त्यो गर्न मैले मेरो फ्यामिलीको डाइट प्लान गर्न चाहे भने पनि सबैसँग बसेर बच्चालाई के मन पर्छ हैन हामीलाई के मन पर्छ गरेर यु शुड टेक एट लिस्ट अब 1 वीक को उहाँहरुको फेभरेट कुरा के खायो 1 वीक खाको खानेकुरामा फेभरेटिजम के हो त्यस्तो गरियो भने चाहिँ लङ टर्ममा हुन्छ लाइफस्टाइलमै जस्तो चेन्ज हुन्छ इम्प्याक्ट लिएर आउन सक्छौं हैन यो फेरि पोलिसीबाट नै आउन पर्छ मिलनजी हेर्नु एउटा यो खाएर त्यो खाएर राम्रो हुने होइन कि एउटा लाइफस्टाइल हैन यो पोलिसीमा पनि हुन्छ मिलनजी हेर्नु अब हेल्थ मिनिस्ट्रीले के गरेछ हेल्थ मिनिस्ट्रीले एजुकेसन मिनिस्ट्रीसँग जोड्न पर्छ एजुकेसन पनि चाहियो पोलिसी पनि चाहियो हो हेल्थ मिनिस्ट्रीले एजुकेसन मिनिस्ट्रीसँग जोडेर स्कुल्सहरुमा बेलाबेलामा रेड राख्न पर्छ स्कुलको कस्तो छ त्यो ऑयलको क्वालिटी हेरेर मात्रै भएन खानेकुरा हेरेर मात्रै भएन त्यो खानेकुरा सही छ कि नै भनेपछि त्यो हेल्थ मिनिस्ट्रीमा पक्कै पनि एउटा डाइटिशियनको जरुरी त हुन्छ नि त खै त छ बाको खै त त्यही छ हैन कमजोरी त्यही छ के हैन सो त्यहाँबाटै बाछ अब एजुकेसन मिनिस्ट्रीमा त्यो एजुकेसन मिनिस्टरले यो आइडिया त हुन पर्छ नि त राइट जसरी अब हाम्रो नेपाली कल्चर त फेस्टिभल्सहरू छ हैन अब फेस्टिभल जसरी अघि अस्ति भर्खर दशैं तिहार गयो मासु त्यत्तिकै लोड गरिन्छ हामी 1 महिनामै हैन एल्कोहल पनि हुन्छ स्वीट्सहरू पनि हुन्छ हैन अनि 8 महिना चाहिँ हामी पुरै डाइटमा बस्छौं एक्सरसाइज गर्छौं खेल्छौं हैन अनि फेरि 1-2 महिना फेरि हामी उसमा जान्छौं यसको असर कस्तो हुन्छ यो इज इट अ गुड वे कि यो फेस्टिभलमा यो हाम्रो डाइटरी सोच्ने तरिकै हामीले बदल्नु पर्छ अब डाइट खाने तरिका बदल्नै पर्ने जरुरी देखिए मिलनजीमा किनभने पहिला मान्छेहरु चाहिँ धेरै सेलरोटी बनाउन सकिन्थेन किन रिसोर्सेस कम हुन्थ्यो त्यही भएर मान्छे गीत गाएर दिनभरि काम गरेर बेएर हातले त्यो मज्जाले कुटेको हैन अनि त्यस्तो गरेर राति चाहिँ हैन त्यो रक्सीए खाए त पनि खाना खाएर बेएर रक्सी खाएर महिलाहरु गीत गाएर हैन नाच्दै सेलरोटी पोलिन्थे हैन सो दे डिड सो मच अफ एक्टिभिटीज के त्यही भएर त्यो खादा पनि पच्न पनि पच्यो कि अनि अहिले के भयो हैन उति नै सेलरोटी बनाउँछौं हाम्रो अब तरिका इजी छ पहिला त्यस्तै दुःख गर्न परेन सुख मात्रै हैन तर पनि बडीमा कतै दुख्यो भन्छौं हैन अनि दुख्यो भनेर अझै हैन 3-4 वटा सेलरोटी चाहिँ भित्र मज्जाले जान्छ हैन 1 ग्लास टी सँग हैन नभए 1 कप कफी सँग सो यसरी खाँदाखेरि के हुँदै रहेछ भनेर भन्दा अलरेडी हाम्रो दुखाइ छ अनि यो दुखाइ माथि हैन again we are imposing ourselves ke hai na and we are indulging ke hai na ourselves into the very unhealthy lifestyle because पहिला त फेस्टिभल टाइममा मात्रै सेलरोटी हुन्थ्यो अहिले त डोनट र सेलरोटी त दैनिकै भइसक्यो नि अब टोलमा एउटा दुईटा सेलरोटी दोकान त हुन्छ डोनटको दोकान त कफी शपमा पनि डोनट छ केक छ हैन एक्ज्याक्टली भनेपछि हामी केयरफुल वाच गर्न चाहिँ जरुरी छ हाम्रो एक्टिभिटी चाहिँ लेस भइराछ क्यालोरी चाहिँ कन्टिन्युस भइराको छ त्यसले चाहिँ बडीमा एब्नर्मालिटिजहरु लिएर आइराको छ हैन ओके धेरै क्वेशन्सहरु गर्न थियो तर समयको कारणले म एउटा अन्तिम क्वेशन र प्रश्न मैले राखे कति मैले चिनेको मान्छेहरु हुनुहुन्छ कति सेलिब्रिटीजहरु पनि हुनुहुन्छ हैन उहाँहरुले चाहिँ अहिले कुन माइन्डसेटमा कुरा गरेको मैले देख्छु भन्दा हामीले जे खाए पनि हुन्छ हैन किनभने अब अहिले वेट लुज गर्नलाई डाइट गर्नु पर्दैन देयर आर ड्रग्स औषधि नै छ जसरी ओजेम्पिक अनि अरु 3-4 वटा ड्रग्सहरु अहिले मार्केटमा छ जुन चाहिँ हामीले लियौं या इन्जेक्ट गर्यौं भने हामी अटोमेटिकली घट्छौं हैन त्यसले नै प्रब्लम सल्भ गर्दिने भयो मोटापनको भनेपछि यो डाइटिङ के यो विषयमा तपाईको राय के छ त लाइक डाइटिङहरु किन गरिरहनु पर्यो यति दुःख किन गरिरहनु पर्यो यो चाहिँ एकदमै चाहिने अफ द आवर अफ द क्वेशन के हैन हजुर किनभने नेपालमा कतिको यो आकर्षित भएको ताबा हैन तर अब हाम्रो नेबरिङ कन्ट्रीजमा इन्डियामा हैन बंगलादेशहरुमा एकदमै आकर्षित चलिराको छ के अहिले ओजेम्पिक इज द GLP-1 agonist के हैन GLP-1 भनेको one of the मेडिसिन टाइप व्हिच इज युज्ड फर डायबिटीज के है अनि यसले नेचुरली वेट घटाउन चाहिँ हेल्प गर्छ हो हैन डेफिनेटली तर कसलाई यो भन्दा डायबिटिकलाई ओके डायबिटिकलाई अब अरूहरुले लिँदाखेरि सुगर नर्मल भएको मान्छेले लिँदाखेरि लो सुगर हुन्छ फर्स्ट कुरा
हैन अनि अब डाक्टरले दुब्लो त बनाउँछ डाक्टरले दिन्छ इट कम्स विथ साइड इफेक्ट विथ साइड इफेक्ट हैन द प्याकेज कम्स डेलिभर्स विथ अ भेरी गुड साइड इफेक्ट के हैन फर अ नर्मल पिपल हैन सो दे आर एक्चुअली कर्स्ड देन विथ द बुन के हैन सो अब डायबिटिक्स को त अब डायबिटिज पनि अरेस्ट भयो कन्ट्रोल भयो अनि वेट पनि लस भयो हैन दैट्स फाइन तर यसको साथ साथमा अर्को के लस भयो त मसल लस भयो प्रोटीन लस भयो बडीमा बोन डेन्सिटी कम भयो हैन अनि अब बिफोर र आफ्टर हेर्दाखेरि मान्छे चाहिँ यस्तो भएको मान्छे त यस्तो भइदि गयो के ओके हैन भनेपछि त त्यस्तो वेट लसमा त हैन व्हाट यु नीड इज अ प्रपर डाइट प्लान इज अगेन रिक्वायर्ड के ओजम्पिक लिए पनि तर you don't recommend लिनलाई हैन अब लिनलाई इट्स देयर इन्ट्रेस्ट बट जनरली विदाउट डायबिटिज विदाउट इन्सुलिन डेफिशिएन्सी हैन देयर इज नो फन्डा इन युजिङ हैन ड्रग्सहरु लिएर दुब्लाउनु इट्स नट रेकमेन्डेड इट्स नट अब डाक्टर्सले नि रेकमेन्ड गर्दैन एउटा दुईटालाई डायबिटिकलाई रेकमेन्ड गर्छन् डाक्टरहरुले तपाई यो लिनु न डायबिटिज पनि कन्ट्रोल हुन्छ तपाईको वेट पनि घट्ला भनेर तर उनीहरुले अब मोनिटर गर्छ के इमर्जेन्सीमा मलाई कल गर्नु बिकज लो सुगर झट्टै भयो भन्दा मान्छेले थाहै हुन्न नि त तर जस्ट बिकज म चाहिँ 2-3 किलो घट्छु या 10-15 किलो घट्छु भनेर ओजम्पिक लिन थाल्नु चाहिँ ओहो नर्मल पर्सनले लिने चाहिँ इट्स नट एट ऑल रेकमेन्डेबल के ओके सुविधा चाहिँ यो प्रोग्राममा आइदिनु भयो हैन यो इन्फर्मेसनहरु शेयर गरिदिनु भयो हाम्रो ऑडियन्सलाई त्यसको लागि धेरै धेरै धन्यवाद फेरि पनि हामी तपाईलाई बोलाउने छौं स्टेजमा थ्यांक यू सो मच थ्यांक यू सो मच मिलन जी हैन इट वाज अ वन्डरफुल अपर्च्युनिटी हियर सो आई विश आई विल बी कमिङ वन मोर टाइम हैन विथ फर्दर मोर बॉइलिङ क्वेशन्स के थ्यांक यू सो मच आजको कुराकानीले हामीलाई एउटा सरल तर महत्त्वपूर्ण कुरा सम्झायो स्वास्थ्य केवल खानामा होइन सोचमा पनि हुन्छ हामीले खाने कुरा हाम्रो शरीरमा मात्र होइन हाम्रो ऊर्जा मूड र आत्मविश्वाससँग पनि जोडिएको हुन्छ स्वस्थ रहन अर्थ सबै कुरा त्याग्नु होइन तर सन्तुलन सिक्नु हो थोरै सचेतता थोरै योजना र थोरै प्रेमले हाम्रो परम्परागत नेपाली खाना नै सबैभन्दा पौष्टिक बन्न सक्छ हामीले स्थानीय अन्न सागपात र फलफुललाई माया गर्नुपर्छ किनभने त्यो हाम्रो माटो र जीवनसँग जोडिएको छ स्वस्थ रहनुहोस् र सन्तुलित जीवन जिउनुहोस् नमस्कार